धेरैले आँसु बगायो भन्नुभएको छ, जेरीले आँसु बगाएको होइन, मनको बाँधलाई थेक्न नसकेर आँसुहरू खसेका हुन्। र मलाई लाग्छ अब म रित्तिसकेँ होला, सम्भवतः मेरो आँखामा आँसु छैन होला। यति टुटेको थिएँ, यति दुखेको थियो मलाई, यति टुटेको थिएँ म सबै कुराहरू केही समयमा नै गीत सङ्गीतमा पोखिएर गीत सङ्गीतमा छरिएर रित्याउन चाहन्थेँ। यो विषयमा अलिकति थोरै केही कुरा मलाई पनि जोड्न मन लागिरहेको थियो। मिडिया दोषी हो होइन, मिडिया दोषी हो, त्यो पनि मिडियाले एउटा आलो घाउमा नुन थप्ने काम गरेको हो होइन। मान्छे एउटा पीडाबाट उठ्न सकेको छैन, तैपनि आफ्नो कर्मलाई अगाडि बढाउन परिरहेको छ। मिडियालाई सुटिङ हो भन्ने पनि थाहा छ, तैपनि आफ्नो भ्युज बटुल्नको लागि चाहिँ जुन कुरा मान्छेले परिकल्पनै गरेको हुन्न त्यो कुरालाई विषयवस्तु हाइलाइट गरेर चाहिँ नराख्नको लागि म अनुरोध गर्छु। अब सुटिङमा त हामीले गीतले अब कथाले के माग्छ त्यो गर्नुपर्छ, कसैसँग बिहे हुन्छ, कसैसँग बिछोड हुन्छ, मृत्युका सिनहरू पनि हामीले गर्नुपर्छ, स्वीकार्नुपर्छ भने त्यो चाहिँ मिडियाहरूले अफवाह फैलाउने काम गर्नुभएको छ। यस्तो कामहरू बन्द गरिदिनु होला भन्न चाहन्छु। चोटभन्दा अगाडि नरौ माया सम्झेर मलाई दुरु दुरु मध्ये निरातैमा। अनि राजु त मेरो साथी नै भइहाल्यो, अब ऊ त तर मामा भइहाल्छ उसमा, र उसको क्षमता त मलाई पहिले नै थाहा थियो। काम छोडेर बस्न सकेन होइन, जिन्दगी जिउने जीवनको सङ्घर्ष गर्दै गर्दा, अनि मलाई समय व्यतीत गर्न एकदमै गाह्रो भयो, अनि समय बिताउन पनि गाह्रो हुने, घरमा पनि मलाई परिवारले फ्रस्ट्रेसनमा जान्छ भनेर एकैछिन पनि फुर्सद बस्न दिनु भएन। मैले पनि समयको सदुपयोग गरेर अस्ति भर्खरै एउटा गीत आयो राजु र अनि दिदीको एउटा गीत आयो, जुन गीत हेरिसकेपछि मेरो पनि गीत अब पर्खाइमा थियो, म पनि अब त्यो तयारीमा थिएँ। पछिल्लो समय मेरो जिन्दगीमा जुन एउटा नसोचेको दुर्घटना निम्ति हो, मान्छेले एउटा त्यो किसिमको घटना परिकल्पना गर्दा मात्र त कति दुःखद हुन्छ भने मैले त भोगेँ, र त्यसपछि त्यो लगत्तै चोट गीत पनि आयो, अनि धेरै लाइफ दोरीमा मनभरि पीडा, आँखामा आँसु, एउटा गीतमा चाहिने जुन हाउभाव एक्सप्रेसन पनि नहुने, फेरि एकदम पीडा भएको बेलामा रोमान्टिक गीतहरू पनि त्यति फुरिन हाल्ने अवस्था थियो, र म उहाँले नै खेल्ने भनेर रेकर्ड गरेका थियौँ हामीले, पछि आफ्नो आफ्नो बाटो लाग्यो। अनि यो गीतमा चाहिँ अलिकति जिन्दगी, मेरो जिन्दगी मिसिएको कारणले गर्दा चाहिँ मलाई एउटा त्यस्तो एउटा मोडलको खाँचो थियो, जो नेपाली लोकदोरीको बजारमा क्लिक कम भए पनि यो गीतबाट चाहिँ क्लिक हुने खालको होस्, अनि अभिनयमा पोख्त होस्, नृत्य पनि गर्न आउने, गीत पनि गाउन आउने, र थोरै थोरै प्लेबोयको भूमिका पनि अलिक राम्रो छ निभाउन आउने। म पनि यो पीडाबाट बाहिर निस्किने कोसिसमा छु, र अब त हाम्रो सम्बन्ध पनि टुङ्गेर उहाँको बाटो अलग भइसक्यो, मेरो बाटो अलग भइसक्यो। तैपनि केही मिडियाहरूले डिभोर्स दिन जानभन्दा अगाडिका इन्टरभ्यूहरूलाई आधार मानेर आफ्नो मनगणन्त्री समाचारहरू लेखेर फैलाएर हामीलाई पीडा थप्ने काम गरिरहनु भएको छ। मेरो संसारमा आगो लागिसक्यो, आगो लागेको संसारको खरानी पनि नउडाइदिनु होला भन्न चाहन्छु। र तपाईँहरू आफ्नो सस्तो लोकप्रियता र भ्युजको लागि विभिन्न भिडियोहरू बनाएर न्युजहरू लेखेर हाल्ने काम नगर्नुहोला। तपाईँहरूले अब पनि ती बितिसकेका कुराहरूलाई कोट्याएर घाउ बल्झाउने काम गर्नुभयो भने साइबर क्राइम अन्तर्गत म पनि जानुपर्नेछ। हामी आफ्नो आफ्नो स्वतन्त्र जिन्दगी जिउन चाहन्छौँ, बिर्सिन पर्ने कुराहरू नसम्झाइदिनु होला भन्न चाहन्छु। अनि दर्शक श्रोताहरूले चाहिँ पहिलाको जेरी, हाँसेको जेरी, खुसी भएको जेरी, हँसाउने जेरी खोज्नु भएको छ। म बिस्तारै यो पीडाबाट शिर उठाउँदैछु, र केही गीतहरू मेरो रमाइला गीतहरू पनि लाइभ दोरीमा रेकर्ड भएका छन्। ती गीतहरू क्रमिक रूपमा भोलि पर्सिका बसाइदेखि आउलान्, र अबदेखि यहाँहरूलाई आँसु झारेर यहाँहरूको दिल नदुखाउने बाचा गर्छु। कहिलेकाहीँ सम्हालिन सकिनँ भने माफ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। कहिलेकाहीँ सकिँदैन होइन, जब चाइल्ड सेन्टिमेन्ट्सका कुराहरू र यथार्थ जोडिन्छन्, कहिले कसो रित्तिन मन पनि लाग्दो रहेछ मान्छेलाई। सबभन्दा ठुलो कुरा हात खुट्टा सध्दै छन् गरेर खानको लागि, र एउटा सङ्घर्षशील महिला पनि हो म। यहाँसम्म त म आएँ भने अब अगाडिको यात्रा झन् सुखद र कठोर तरिकाले गर्छु भन्ने एउटा मनमा आँट लिइसकेको छु। त्यही भएर म नरुने वाचा गर्दछु, आँसु नखसाल्ने वाचा गर्दछु। मैले उहाँको बारेमा यसरी बोलेर कुनै गलत अभिव्यक्ति, कुनै मिडियाबाजीहरू गर्ने, हो हल्ला फैलाउने काम गरेको भए चाहिँ त्यसलाई उहाँलाई घोचेर उहाँलाई असर पर्ने गरेर भन्नु
मिल्थ्यो। अब गीत सङ्गीत बुझ्नेले कसरी बुझ्यो, म त एउटा पात्र मात्र हो, केही कथाहरू मेरो जीवनका होलान् तर धेरै अरूको जिन्दगीमा पनि मिल्छ, प्रस्तुतकर्ता म भएको र यो घटना अहिले मलाई परेको हिसाबले चाहिँ घोचेको जस्तो लागेको होला, तर म चाहिँ नराम्रोको पछि लाएर राम्रो चिजलाई छोड्दै त्याग्दै जान त सक्दिनँ नि त। यदि मलाई कसैले अफर गर्नुहुन्छ भने गीत गाउन बोलाए पनि जान्छु म, मलाई मोडर्नमा बोलाउनुहुन्छ भने पनि म जान्छु, किन भन्दा मैले त मोडलिङ गर्न नसक्ने भए पनि सुरुवातमा यो फिल्ममा चाहिँ मोडलिङ गर्नकै लागि लागेको थिएँ क्या। एउटा मनभित्र कस्तो भने म यस्तो अभिनय गर्न सक्छु भन्ने चाहिँ थियो। के सोच्या थिए जीवनमा के भयो, मन परेको मान्छेको बे भयो, धोका पाइयो पिराती गरैले, वर्षौँदेखि मनभित्र भाकी मायालु, आजदेखि मबाट खोसेर लयो परैले। बिहानले दिनको सङ्केत गर्छ भने जस्तो बहिनीमा देखेको प्रतिभा, एउटा बाल गायिका भयो भने आवाजको म्याचरपन, गाउने शैली, मिठासहरूले चाहिँ जति अपेक्षा गर्नुभएको छ दर्शक श्रोताले त्योभन्दा पनि बढी हुन्छ है जस्तो लाग्छ मलाई। के गुनासो गर्नु र निजसँग पाइरानी, गुमाको चिजसँग बरपी पाला, जोग जाने पिराती भयो बेफाला। बर पिपल गीतको टिमलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। दिदीबाटै सुरु गरौँ। केही दिन अगाडि चोट आयो, चोटपछि धेरै गीतहरू आए, त्यसपछिको रेकर्डिङ गीत त यो दोस्रो पनि होला सम्भवतः, होइन? बर पिपलको सुटिङ भइरहेछ, बर पिपलकै फेदमा कस्तो भइरहेछ आज समग्रमा? चोटभन्दा अगाडि नरौ माया सम्झेर मलाई दुरु दुरु मध्य निरातैमा राजु आर्ट युट्युब च्यानलबाट राजुले र मैले गाएको गीत, त्यसपछि चोट आयो। चोट आइसकेपछि चाहिँ अरू धेरै लाइभ दोहोरीहरू आए र म्युजिक भिडियो चाहिँ हाम्रो चोटपछिको यो नै हो। जे होस् हाम्रो आलिफ भाइ र यो गीतको सम्पूर्ण टिमले हाम्रो अभिनयलाई मन पराएर यो गीतमा एउटा भूमिका निर्वाह गर्न सक्नुहुन्छ भनेर जुन विश्वास लिनुभएको छ त्यो विश्वासलाई पूर्ण गर्ने कोसिसमा छौँ हामी। अलिफजी, अब यो गीत अलिकति फरक तरिकाले पनि सिर्जना गर्नुभयो राजुजी र जेरीजीलाई नै रोज्नुको कारण यस्तो थियो। अब अनि राजु त मेरो साथी नै भइहाल्यो, अब ऊ त तर ममा भइहाल्छ उसमा, र उसको क्षमता त मलाई पहिले नै थाहा थियो, र अब काम गर्ने एउटा समय नमिलेको भनौँ न। र अस्ति भर्खरै एउटा गीत आयो राजु र अनि दिदीको एउटा गीत आयो, जुन गीत हेरिसकेपछि म मेरो पनि गीत अब पर्खाइमा थियो, म पनि अब त्यो तयारीमा थिएँ, अब सुटिङ गर्ने तयारीमा थिएँ। भनिसकेपछि दिदी र राजुले यो मेरो गीतमा चाहिँ काम गर्न सक्नुहुन्छ, मलाई चाहिएको पनि त्यस्तै थियो, एउटा आफ्नो सर्कलभित्र रहेर काम गर्न मलाई एकदम के रहर पनि थियो। लाइभ दोरी त गाइयो, धेरै गायो, दिदीसँग पनि गाइयो, राजुसँग बसेर पनि गाइयो, त्यसै गरी पूजा बहिनीसँग पनि अब यो मेरो पहिलो काम थियो। अनि त्यो भएको भएर अब उहाँहरूको गीत अस्ति भर्खरै आएको बजारमा गीत जुन देखेँ, त्यो गीत देखिसकेपछि यो गीतले चाहिँ मेरो गीतले पनि उहाँहरूलाई नै खोजेको जस्तो लागेर चाहिँ अनि उहाँहरूलाई नै चाहिँ अफर गरेँ। पूजा दिदी, पूजाजीले चाहिँ होइन जेरी दिदीसँग अरू गीतहरूमा चाहिँ सँगै सहकार्य गर्न पाउनु भएको थियो? छैन, यो पहिलो हो। अलिपसँग नै पहिलो हो क्या? हजुर हो। हजुर, भनेको संयोगले यो टिमसँग तपाईँको पहिलो सहकार्य भयो? हजुर, पहिलो हो सबैजनासँग। कतिको रमाइलो भयो, अब सुटिङ त यति रातिसम्म 10-11 बजी लगाइसक्यो, यति बेलासम्म बस्नु भएको छ होइन, यति टाढा भुतखेल सुन्दा नाम सुन्दै डर लाग्ने ठाउँ होइन। हजुर, तर सुन्दर चाहिँ सुन्दर रहेछ होइन। हजुर, एकदमै राम्रो छ। रमाइलो भयो आज सुटिङ? रमाइलो भयो हो। हजुर, अब म राजु आर्टीसँग पनि केन्द्रित हुन्छु। अघिल्लो चोटले तपाईँलाई धेरै गीतमा नोट फैलाउँदैछ भनौँ न होइन, जति तपाईँको म्युजिक भिडियो बढ्छ त्यति तपाईँलाई राम्रो, र यो पटक पनि जेरी दिदीसँगकै सहकार्य तपाईँको रह्यो। आजको समग्रको म्युजिक भिडियोको रेस्पोन्स त पछि आउला, तर
योभन्दा अगाडिका म्युजिक भिडियोको रेस्पोन्सहरू कस्तो रहे? मैले गर्न त पहिला अरू आफ्नै गीतहरूमा अनि डान्सिङ गीतहरूमा अरू गीतमा पनि गरेको थिएँ, तर गरेँ अब आफ्नै गीतमा त अब यसै पनि भइहाल्यो। अर्को गीतमा गर्दाखेरि र अस्ति चोटमा गर्दाखेरि त्यो गीतबाट अलिकति बढी क्लिक भयो। त्यसपछि अब हाम्रो अलिअलि पनि हेर्नुभयो चाहिँ, अब हेरेपछि चाहिँ अनि आज ल फोन गर्नुभयो, हिजो बेलुका नै यो छोटो समयमा भएको ल। अस्तिको अब हाम्रो त एकदमै साथी नजिकको, तिमीले अस्तिको गरेको एक्टिङ एकदमै मलाई राम्रो पनि लाग्यो, मन पनि पऱ्यो। जेरी दिदी पनि त्यसैमा खेल्दै हुनुपर्छ, तिमी पनि खेल्न पऱ्यो त्यही टिमलाई नै, मैले पनि खेल्नु भएँ, कथा पनि त्यस्तै त्यस्तै छ भन्नुभयो अनि ओके भयो। ओके, त्यसरी तपाईँहरूको सहकार्य पुनर्दोहोरी होइन? हजुर। ओके, कथा विषयवस्तु कस्तो रहला गीत आएपछि नै थाहा होला। विषयवस्तुगत रूपमा तपाईँहरूको गीतले एउटा छुट्टै माया पनि पाइरहेछ। दिदीले जस्तो लाइभ दोहोरीहरू पनि फरक फरक शैलीका गाउनु भएको छ, एउटा अलिकति लगातार रोदनात्मक दोहोरी आए भनेर तपाईँलाई प्रश्न चिन्ह खडा गर्नुभएको छ। केही सञ्चार माध्यमहरूले त जेरी आँसु नबेच भन्ने तरिकाले न्युज देखिरहेछन्, यसलाई कसरी पस्टाउनुहुन्छ? यो विषयमा अलिकति थोरैकै कुरा मलाई पनि जोड्नु मन लागिरहेको थियो। पछिल्लो समय मेरो जिन्दगीमा जुन एउटा नसोचेको दुर्घटना निम्ति हो, मान्छेले एउटा त्यो किसिमको घटना परिकल्पना गर्दा मात्र त कति दुःखद हुन्छ भने मैले त भोगेँ, र त्यसपछि त्यो लगत्तै चोट गीत पनि आयो अनि धेरै लाइभ दोरीमा मनभरि पीडा, आँखामा आँसु, एउटा गीतमा चाहिने जुन हाउभाउ एक्सप्रेसन पनि नहुने, फेरि एकदम पीडा भएको बेलामा रोमान्टिक गीतहरू पनि त्यति फुरिनहाल्ने अवस्था थियो, र म यति टुटेको थिएँ, यति दुखेको थियो मलाई, यति टुटेको थिएँ म सबै कुराहरू केही समयमा नै गीत सङ्गीतमा पोखिएर गीत सङ्गीतमा छरिएर रित्याउन चाहन्थेँ। र धेरैले आँसु बगायो भन्नुभएको छ, जेरीले आँसु बगाएको होइन, मनको बाँधलाई थेक्न नसकेर आँसुहरू खसेका हुन्, र मलाई लाग्छ अब म रित्तिसकेँ होला, सम्भवतः मेरो आँखामा आँसु छैन होला, म पनि यो पीडाबाट बाहिर निस्किने कोसिसमा छु, र अब त हाम्रो सम्बन्ध पनि टुङ्गेर उहाँको बाटो अलग भइसक्यो, मेरो बाटो अलग भइसक्यो। तपाईँ केही मिडियाहरूले डिभोर्स दिन जानभन्दा अगाडिका इन्टरभ्यूहरूलाई आधार मानेर आफ्नो मनगणन्त्री समाचारहरू लेखेर फैलाएर हामीलाई पीडा थप्ने काम गरिरहनु भएको छ। मेरो संसारमा आगो लागिसक्यो, आगो लागेको संसारको खरानी पनि नउडाइदिनु होला भन्न चाहन्छु। र तपाईँहरू आफ्नो सस्तो लोकप्रियता र भ्युजको लागि विभिन्न भिडियोहरू बनाएर न्युजहरू लेखेर हाल्ने काम नगर्नुहोला। तपाईँहरूले अब पनि ती बितिसकेका कुराहरूलाई कोट्याएर घाउ बल्झाउने काम गर्नुभयो भने साइबर क्राइम अन्तर्गत म पनि जानुपर्नेछ। हामी आफ्नो आफ्नो स्वतन्त्र जिन्दगी जिउन चाहन्छौँ, बिर्सिन पर्ने कुराहरू नसम्झाइदिनु होला भन्न चाहन्छु। अनि दर्शक श्रोताहरूले चाहिँ पहिलाको जेरी, हाँसेको जेरी, खुसी भएको जेरी, हँसाउने जेरी खोज्नु भएको छ, म बिस्तारै यो पीडाबाट शिर उठाउँदैछु, र केही गीतहरू मेरो रमाइला गीतहरू पनि लाइभ दोरीमा रेकर्ड भएका छन्, ती गीतहरू क्रमिक रूपमा भोलि पर्सिका बसाइदेखि आउलान्, र अबदेखि यहाँहरूलाई आँसु झारेर यहाँहरूको दिल नदुखाउने बाचा गर्छु, कहिलेकाहीँ सम्हालिन सकिनँ भने माफ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। पनि भित्रभित्र रुनुहुन्छ? कहिलेकाहीँ सकिँदैन होइन, जब चाइल्ड सेन्टिमेन्ट्सका कुराहरू र यथार्थ जोडिन्छन् कहिले कसो रीति नमन पनि लाग्दो रहेछ मान्छेलाई। भनेको तपाईँ रुनी भनेकै छोरीका कुरा आउँदा मात्र? बच्चाको कुराहरूले बढी रुवाउँछ। अरू कुरामा तपाईँलाई केही? अरू त अब त्यही पनि अब म एउटा आफू पनि सक्षम नै छु होइन, अब अहिलेसम्म सबभन्दा ठुलो कुरा हात खुट्टा सध्दै छन् गरेर खानको लागि, र एउटा सङ्घर्षशील महिला पनि हो म, यहाँसम्म त म आएँ भने अब अगाडिको यात्रा झन् सुखद र कठोर तरिकाले गर्छु भन्ने एउटा मनमा आँट लिइसकेको छु। त्यही भएर म नरुने वाचा गर्दछु, आँसु नखसाल वाचा गर्दछु। यो पनि तपाईँले कठोरताका साथ भन्नुभएको शब्द हो, सायद धेरैले यसलाई स्वीकार्न पनि हुन्छ। अलिपजी, अब जीवनमा दुःख सुख सङ्घर्ष त आफ्नो ठाउँमा छँदैछ होइन, एउटा सङ्घर्ष भोगेर आइसकेको कलाकार अर्को सङ्घर्षबाट फेरि बिउतिएर अगाडि बढ्नुपर्ने परिस्थिति बन्छ। जस्तो जेरी दिदीको जस्तै जीवनका कहानीहरू गीतमै उन्ने हो भने सायद जुनै गीत पनि जेरी दिदीसँग मिलेको महसुस हुन्छ होइन, या कुनै व्यक्तिको जीवनमा मिलेको महसुस हुन्छ, त्यो तपाईँले पनि महसुस गर्नुभयो। जस्तो
एकचोटि लडेर फेरि उठ्न कतिको गाह्रो हुँदो रहेछ, त्यो तपाईँले नै भोगेको हुनु यस्तो छ। अब भाइ जीवन भनेको सङ्घर्ष, अब हामी बाँच्नको लागि पनि सास फेरिरहेछौँ, त्यो पनि सङ्घर्ष हो एउटा। सङ्घर्ष त अब रहिरहन्छ, जीवन भनेको एउटा सङ्घर्ष नै हो र एउटा सिकाइ पनि हो। धेरै कुराहरू सिक्दै जानुपर्छ, यो सिक्दा सिक्दै अन्त्य हुन्छ यो जिन्दगी, यो जीवन भनेको। त्यसमध्ये मलाई लाग्छ दिदीले पनि फेरि केही कुरा नयाँ कुराहरू सिक्नुभयो होला र हामीले पनि केही कुरा सिक्दैछौँ। यो भोगाइ नै हो, अब त्यो लेखेको त भोग्नै पर्छ नि। तपाईँले यो यो भोगाइलाई सामान्य लिनुहुन्छ कि एउटा जसले पनि भोग्नुपर्ने एउटा कथा लिनुहुन्छ? एउटा तरिकाले भन्यो भने अब यो मेरो दुईवटा मत छ, एउटा तरिकाले सामान्य भन्दा पनि मिल्छ। अब दिदीलाई मनमा चोट छ फेरि त्यो भनिदिँदाखेरि चाहिँ दिदीलाई के अरे अलिकति मैले चाहिँ अन्याय गरेँ जस्तो होला, तर पनि अब यो कुरालाई चाहिँ दिदीले चाहिँ सामान्य लिनु पऱ्यो नि त। हाम्रो लागि त अब सामान्य नै छ, अब बाहिरीलाई भन्दा पनि जसलाई चोट लागेको छ उसलाई चाहिँ थाहा हुन्छ। हामी त बाहिर त हे चोट लागेछ भन्ने मात्र, हामी त के गर्न सक्छौँ? हो त्यति नै हो, त्यो त्यो दिदीलाई थाहा छ, दिदीलाई के गुज्रिराखेको छ दिदीलाई थाहा छ नि, त्यो त हामी त बिचारा भन्ने मात्रै नै हो। अब एक टुक्का दुवैजनाले आफूले गाएको गीत सुनाउनु पऱ्यो, त्यसपछि चोट चाहिँ म दिदी र राजु आडी लगाउन लाउँछु। के गुनासो गर्नु रानीजसँग पाइरानी गुमाको चिजसँग बरपिपला जोग जाने पिराती भयो बिफला जोग जाने पिराती भयो बिफला जोग जाने पिराती भयो बिफला शब्दले हरेक शब्दले मैले अघि नै भनिसकेँ तपाईँलाई घोचे जस्तो गीतहरू मात्रै आउँछन् आजभोलि। मान्छेले भोग्दै गएको मान्छेको जिन्दगीमा पर्दै गएको हुन्छ र त त्यही भोगाइहरूलाई समेटेर गीत सङ्गीत मन भुलाउने एउटा बाटो बनाइन्छ। त्यही भएर मेरै जिन्दगीमा परेको हो कि जस्तो मलाई मात्रै होइन अरूलाई पनि लाग्छ। गीतलाई एउटा प्रश्न पनि आउला होइन, तपाईँले पछिल्लो समय दोहोरी गाइरहनु भएको छ, तपाईँको पूर्व पतिलाई नै घोचेर दोहोरी गाइरहेछ दोहोरी गाइरहेछ पनि भन्नुभएको छ कतिपयले होइन, किनभने तपाईँहरूले फेरि अदालतमा चाहिँ एकले अर्काको बारेमा नराम्रो भन्न नपाउने भनेर कागज गर्नुभएको छ, यसलाई कसरी पस्टाउनुहुन्छ? अब मैले उहाँको बारेमा यसरी बोलेर कुनै गलत अभिव्यक्ति कुनै मिडियाबाजीहरू गर्ने हो हल्ला फैलाउने काम गरेको भए चाहिँ त्यसलाई उहाँलाई घोचेर उहाँलाई असर पर्ने गरेर भन्नु मिल्थ्यो। अब गीत सङ्गीत बुझ्नेले कसरी बुझ्यो? म त एउटा पात्र मात्र हो, केही कथाहरू मेरो जीवनका होलान् तर धेरै अरूको जिन्दगीमा पनि मिल्छ। प्रस्तुतकर्ता म भएको र यो घटना अहिले मलाई परेको हिसाबले चाहिँ घोचेको जस्तो लागेको होला, तर म चाहिँ आफूले गीत सङ्गीतमा डुबेको गीत सङ्गीतलाई प्रस्तुत गरेको भनेर यसलाई स्पष्ट पार्न चाहन्छु। अब यहाँ तपाईँलाई कतिले नाम पनि जोडिदिनु होला, अघिल्लो एउटा भिडियो आयो सुटिङ रिपोर्टले तपाईँहरूको बिहे भयो भन्ने तरिकाले पनि कतिपयले चाहिँ हुन्छ नि आशंका गर्नुभएको छ, यसलाई प्रस्ताइदिनु। अब म विशेष गरेर एउटा म लोकदोरी गाउने कलाकार हो, अब यसै सिलसिलामा नै यसैमा सङ्घर्ष नै गर्दैछु। भोलिको दिनमा अब गाउने सँगसँगै मलाई मोडलिङमा पनि अफर आउला, एज अ अब हजुरले पनि गर्न सक्नुहुन्छ अरूले पनि गर्न सकिन्छ। अब म त नराम्रोको पछि लाएर राम्रो चिजलाई छोड्दै त्याग्दै जान त सक्दिनँ नि त। यदि मलाई कसैले अफर गर्नुहुन्छ भने गीत गाउन बोलाए पनि जान्छु म, मलाई मोडर्नमा बोलाउनुहुन्छ भने पनि म जान्छु, किन भन्दा मैले त भर्खरै पहिलो खुड्किलो चढ्दैछु नि त। पहिलो खुड्किलो चढ्दै गर्दाखेरि अझै जिन्दगीमा यस गीत सङ्गीत क्षेत्रमा त मैले कति दुःख छ गर्नु छ कति मेहनत गर्नु छ, यो त मेरो भर्खरै सुरुवात मात्र हो। अहिले अब मलाई सायद मेरो अभिनय मन परेर मलाई लिनुभएको होला, अब उहाँहरूले नै मेरो अभिनय मन पराएर हजुरले लिन्छौँ हामी भन्नुहुन्छ भने मैले कसरी नाइ भन्न सक्छु? जस्तो त्यो प्रतिक्रियालाई कसरी लिनुहुन्छ? जस्तो कतिपय चाहिँ झुक्किएका छन् कि झुके त झुकिनु हुनुको लागि मिडिया दोषी हो होइन, रिल र रियल लाइफ छुट्टै हुन्छ नि, मिडिया दोषी हो।
अहिले चाहिँ अब त्यो पनि मिडियाले एउटा आलो घाउमा नुन थाप्ने काम गरेको हो होइन. मान्छे एउटा पीडाबाट उठ्न सकेको छैन तैपनि आफ्नो कर्मलाई अगाडि बढाउन परिराखेको छ. मिडियालाई सुटिङ हो भन्ने पनि थाहा छ तैपनि आफ्नो भ्युज बटुल्नको लागि चाहिँ जुन कुरा मान्छेले परिकल्पनै गरेको हुन्न त्यो कुरालाई विषयवस्तु र हाइलाइट गरेर चाहिँ नराख्नको लागि म अनुरोध गर्छु. अब सुटिङमा त हामीले गीतले अब कथाले के माग्छ त्यो गर्नुपर्छ. कसैसँग बिहे हुन्छ कसैसँग बिछोड हुन्छ मृत्युका सिनहरू पनि हामीले गर्नुपर्छ स्वीकार्नुपर्छ भने त्यो चाहिँ मिडियाहरूले अफवाह फैलाउने काम गर्नुभएको छ. यस्तो कामहरू बन्द गरिदिनु होला भन्न चाहन्छु. यही महिनामा नै चोट गीतमा पनि उहाँ र म बेहुला बेहुली भएका छौँ. आज पनि उहाँ र म बेहुला बेहुली भइसक्यौँ दुइटा गीतमा. किन भन्दा त्यो कथाले मागेको थियो एउटा रियल लाइफमा गर्नपर्ने एउटा त्यो हामीले गर्नपर्ने एक्टिङ थियो अभिनय थियो त्यो कुनै वास्तविकता होइन त त्यो त जसले पनि गर्नुहुन्छ त. ओके यो प्रश्न हुनुपर्ने कारण भएर पनि प्रस्ताइदिनु भयो. सायद कलाकारले हरेक कुरालाई एउटा पात्रको रूपमै प्रस्तुत गर्नुपर्छ भन्ने उदाहरण पनि हजुरहरूले दिनुभयो. दिदीलाई अघि नै चोट गीत गाइदिनु भन्न लागेको थियो. त्योभन्दा अगाडि यो गीत अलिफ खानको गीत चाहिँ कहाँबाट कहिले आउँदैछ के थाहा छ? अलिफ खानको गीत हामी भोलि नै भोलिभन्दा पनि अब यो इन्टरभ्यू पनि काटछाँट गरेर आउँदाखेरि हुन्छ होइन. यो इन्टरभ्यूको र गीतको चाहिँ समय अवधि 24 घन्टाको हुनसक्छ होइन. अनि अलिफ खानको युट्युब च्यानलबाट नै बर पिपल भन्ने शीर्षकमा आउँदैछ गीत. एकदमै मिठो छ गहिरो छ वेदनाले भरिएको छ आवाज त्यस्तै मिठो छ. अभिनयमा पनि राजुले र मैले आफूले जानेको आफूले सकेको अभिनय गर्ने कोसिस गरेका छौँ. यसो सब्सक्राइब गर्नुभएको छैन भने अलिफ खान युट्युब च्यानललाई सब्सक्राइब गर्दै बस्नु होला होइन. अलिफ पनि प्रचार प्रसारको लागि सहज बाटो पनि भयो किनभने वास्तविक गीतको कुरा दिदीलाई अब अलि बढी मोडलमै देख्न पाउने हो. अब खास समयको चक्र भनौँ होइन मैले करिब करिब 2 दर्जन गीत बजारमा लिएर आएको छु र ती 2 दर्जन गीतमा पहिलो गीतमा मैले अभिनय गरेँ अनि त्यसपछिका गीतहरू लाइभ दोरी गाउने गीतमा चाहिँ झल्याझुलु यसो देखेँ. मोडलिङ मेरो हराइसकेको थियो तर म मोडलिङ गर्न नसक्ने भए पनि सुरुवातमा यो फिल्डमा चाहिँ मोडलिङ गर्नकै लागि लागेको थिएँ क्या. एउटा मनभित्र कस्तो भने म यस्तो अभिनय गर्न सक्छु भन्ने चाहिँ थियो. अनि त्यसपछि बिचमा अब त्यस्तै भयो मोडलिङ गर्न पाइएन गीत बनाउने गाउने त्यस्तैमा सीमित रहेँ र अहिले समयले चाहिँ धेरै गीतहरू मेरो जिन्दगीमा मैले भोगेको पीडामा बनेको कारणले पनि अहिले धेरै आसन कतिले तपाईँले गाइदिनु पऱ्यो भनेर अनुरोध गर्नुभएको छ. कतिले राजु र मलाई संयुक्त रूपमा गाउनको लागि अनुरोध गर्नुभएको छ. कतिले भाइसँग गाइदिनुहोस् भन्नुभएको छ. कतिले राजुलाई मात्रै अभिनयमा पनि अनुरोध गर्नुभएको छ. कतिले मलाई कतिले हामी दुवैलाई गर्नुभएको छ. तर म अलिकति जिन्दगीमा सबै कुरा सेलेक्ट गरेर मात्रै लिने भएको भएर चाहिँ मैले एउटा दुईवटा गीत चाहिँ गाइदिने एउटा दुईवटामा अब फेरि हामी खेल्ने धेरै गीतलाई चाहिँ हामीले पेन्डिङमा राखेका छौँ होइन. अब यो पछिका गीतहरू तपाईँले त्यति धेरै चासोको साथ हेर्नु भएको छैन केही गीत गरिहालौँ भन्ने तहरूले लाग्छ. अब होम प्रोजेक्ट त म गर्छु होइन किनभने मेरो चोट गीत आएको छ दर्शक श्रोताले एकदम मन पराउनु भएको छ. रि रेकर्डिङ गरेको गीत हो रिभिडियो गरेको गीत हो र त्यसपछि चोटको भाग्दै पिछोड गीतको तयारीमा पनि म तीव्र तयारीमा पनि छु. होम प्रोजेक्ट त मैले गरिहाल्छु होइन आफ्नो बाहेक बाहिरका अब केही साथीभाइहरू हुन्छ हार्नै नसकिने त्यस्तो अवस्था बाहेक अपवाद बाहेक चाहिँ अन्य चाहिँ मैले अलिकति शब्द लयहरू हेरेर अर्थहरू हेरेर सबै कुरा हेरेर एक्सेप्ट गर्ने विचार गरेका छु. हजुरको डिभोर्सपछि कतिवटा दोहोरी रेकर्ड भएछ अनुमानित गर्न सक्नुहुन्छ? अब यहाँ बजारमा आएको र नआएको गरेर 60-65 वटा होला. यो 4-5 दिनको हारारीमा त्यति भयो होला. भनेको फेरि दोहोरीलाई कतिपयले चाहिँ दोहोरीलाई पुनः हेर्न पाउने वातावरण बन्यो. कति समय भयो थियो युट्युबमा दर्शकले कम हेर्न थाले दोहोरी भनेर प्रतिक्रिया दिन्थे. अहिले फेरि दोहोरी चाहिँ अलिक बढी हेर्न थालेको थियो एउटा भान पनि दर्शकले गर्नुको कारण तपाईँको अलिकति एक्टिभनेसले पनि हो. अब यस्तो भयो कस्तो भयो भने अब
काम छोडेर बस्न सकेन होइन, जिन्दगी जिउने जीवनको सङ्घर्ष गर्दै गर्दा अनि मलाई समय व्यतीत गर्न एकदमै गाह्रो भयो अनि समय बिताउन पनि गाह्रो हुने, घरमा पनि मलाई परिवारले फ्रस्ट्रेसनमा जान्छ भनेर एकैछिन पनि फुर्सद बस्न दिनु भएन। मैले पनि समयको सदुपयोग गरेर आफूलाई बिजी नै बनाउनु पर्छ, बिजी भयो भने दिमागमा अनावश्यक र गलत कुराहरू खेल्दैनन् भनेर नै अनि आफूलाई एकदम यो समयमा एकदम ऊर्जाशील बनाएको छु। गीत थोरै चोट गाइदिनुहोस्। चोट राजुले गाउनुहुन्छ होइन, राजुको आवाजमा है त सधैँ जेरी दिदीको चोट गाउँछु, चोट चाहिँ राजुको आवाजमा म गाउँछु र राजुलाई एक टुक्का जुनसुकै भए पनि गाउनको लागि अनुरोध गर्छु। के सोच्याथे जीवनमा के भयो, मन परेको मान्छेको बे भयो, धोका पाइयो पिराती गरैले, वर्षौँदेखि मनभित्र भाकी मायालु, आजदेखि मबाट खोसेर लयो परैले, वर्षौँदेखि मनभित्र भाकी मायालु, आजदेखि मबाट खोसेर लयो परैले। यो गीतका शब्द शब्द मिठास छ। अब म कति मिठो गाउनुभयो राजुजीले, मलाई यो प्रश्न चाहिँ खड्किरहेको थियो, जस्तो तपाईँले यही गीतमा राजुजी नै रोज्नु भयो होइन, हुन त तपाईँले त्यो प्लानिङ अलिक लामै गरिरहनु भएको थियो, अकस्मात राजुजीलाई नै इन्ट्री गराउनु भयो, यो सम्भवतः तपाईँको पूर्व पति सँगै सम्बन्ध हुँदा नै त्यो सुटिङ रिपोर्ट स्टुडियो रिपोर्ट हेरेको थिएँ मैले, त्यो बेला रेकर्ड भएको थियो। त्यति बेला पहिला नै यो गीतको रेकर्ड हुँदा त हाम्रो सम्बन्ध यति छिटै टुङ्गिन्छ होला जस्तो लागेको थिएन मलाई, तर परिस्थितिले टुङ्गियो अनि त्यसपछि पहिला उहाँले नै खेल्ने भनेर रेकर्ड गरेका थियौँ हामीले, पछि आफ्नो आफ्नो बाटो लाग्यो। अनि यो गीतमा चाहिँ अलिकति जिन्दगी मेरो जिन्दगी मिसिएको कारणले गर्दा चाहिँ मलाई एउटा त्यस्तो एउटा मोडलको खाँचो थियो, जो नेपाली लोकदोरीको बजारमा क्लिक कम भए पनि यो गीतबाट चाहिँ क्लिक हुने खालको होस् अनि अभिनयमा पोख्त होस्, नृत्य पनि गर्न आउने, गीत पनि गाउन आउने र थोरै थोरै प्ले बोयको भूमिका पनि अलिक राम्रोसँग निभाउन आउने एउटा गायक नै भनौँ न, जे भए पनि सबै कुरा मिसिएको एउटा मान्छेको खोजी थियो। अनि हामी दरबार रोधी गाथ्यौँ, जाँदाखेरि चाहिँ म दरबार रोधी जाँदाखेरि उसले बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर गई भन्ने गीतमा चाहिँ एकदम सेन्टिमेन्टल भावले डान्सहरू प्रस्तुत गर्यो अनि मैले हाम्रो गुरुआमा अनि निरज भाइसँग चाहिँ मेरो गीत त्यति यस्तो किसिमको मान्छे खोजेको छ भनेर अनि तिन चारजना केटाहरूको नाम हामीले लिस्टमा राखेका थियौँ अनि त्यसमा चाहिँ सबै कुरा भएको चाहिँ राजु पऱ्यो अनि राजुले पनि उसको टिकटकहरू अरू भिडियोहरू हेर्दा यसमा अभिनय गर्न सक्छ, एउटा जीवन्तता दिन सक्छ भन्ने लागेर अनि हाम्रो सरसल्लाह भएर हामीले राजुलाई ओके गऱ्यौँ। तर राजुजीलाई धन्यवाद दिन चाहन्छु, हामीले सोचेभन्दा अझै राम्रो अभिनय गरेर हाम्रो गीतलाई जीवन्तता दिनु भएको छ, धन्यवाद। अब यो पनि एउटा प्रस्ताउने काम भयो आज। अब अलिकति गीतका प्रसङ्गमा अलिफ खानको दोहोरीहरूले पनि एउटा चर्चा पाइरहँदाखेरि, अब जेरी दिदीको अभिनय गीतमा रहँदाखेरि जस्तो दिदी गायिका तर अभिनयमा तपाईँले लिँदै गर्दा मोडल तपाईँ बने पनि त हुन्थ्यो नि, किनकि गायक गायिका त्यही त भर्खर दिदीले भन्नुभयो भने सबै कुराहरू मिक्स भएको भनेर त्यो चिज ममा छैन कि, ममा त्यहाँ एक दुईवटाको चिजहरू कमी छन् ममा, त्यो भएको कारणले अनि ममा नसुहाय नि आर्मी पुलिसमा सुहाउँछ त, आर्मी पुलिसमा सुहाउँछ के भन्दा आजहरूले त्यो म पुलिस पनि भनेको छु नि त सिरियलमा कथामाइलीमा, कस्तो चाहिँ चिज भने अब यो एक्टिङ भन्ने कुराहरू
ममा चाहिँ त्यो कुराहरू नभएको भएर मैले चाहिँ के अरे साथी राजुलाई नै रोजेँ, किनभने त्यो गीत देख यसरी के अरे प्रस्ताव राखेको हो र बहिनीसँग पनि मैले चाहिँ काम गर्छु भनेर चाहिँ भनिराखेको थिएँ, अनि अलिकति टाइम नमिलेको भएर चाहिँ बहिनीसँग अलिकति लेट भएको थियो, किनभने बोलेको कुरा पुरा गर्नुपर्ने पनि थियो। जति बेला बहिनी चाहिँ अझै भनौँ न अलिक अझै अगाडि आइसकेको थिएन त्यति बेला बहिनीलाई पनि मैले भनिसकेको थिएँ, अनि पछि त फेरि बहिनी बिजी भइसकेपछि फेरि टाइम पाइएन, बहिनी बिजी भइहालेपछि अनि एक दिन यसरी टाइम मिलाएर भयो सबै कामहरू आज अब सकियो। धेरैले मलाई पूजालाई किन कम प्रश्न गरेको भनेर सोध्नु होला, हाम्रो इन्डस्ट्रीकै सबभन्दा कम बोल्ने सायद पूजा नै होला होइन, कान्छी पनि पूजा बोल्दै नबोल्ने पूजा होला कि बोल्नुहुन्छ आजकल चाहिँ? बोल्छु, म बोलेर हुन्छु, तर यस्तो हुन्छ क्या म सोधेको प्रश्नको उत्तर मात्र दिन्छु नि त, सोधे भन्दा बाहिर कहाँ उत्तर खोज्छौँ त, होइन म धेरै बोल्दैन अनि बोल्नै आउन के त्यो भएर तर मिठो छ है, जति बोलेको छ एकदमै मिठो छ। हाम्रो दोहोरी क्षेत्रमा दिदी कतिपयले भन्नुहुन्छ जस्तो अलिफ खानको स्थापित आवाज भनेर सबैले प्रशंसा गरे, राजु आडीको त्यो गाउने शैलीको धेरै प्रशंसा गर्छन्, तपाईँको टुक्काको धेरै प्रशंसा गर्छन्, बहिनी पूजाको चाहिँ जस्तो भोलिको विष्णु माझीको प्रशंसा गर्छन्, यो सत्य होला दिदी? अब बहिनीमा अहिले बिहानले दिनको सङ्केत गर्छ भने जस्तो बहिनीमा देखेको प्रतिभा, एउटा बाल गायिका भयो भने आवाजको म्याचडपन, गाउने शैली, मिठासहरूले चाहिँ जति अपेक्षा गर्नुभएको छ दर्शक श्रोताले त्योभन्दा पनि बढी हुन्छ है जस्तो लाग्छ मलाई। हुन्छ, अल द बेस्ट, यो गीतको टिमलाई धेरै धेरै शुभकामना, अझै 12 बच्च जस्तो छ, सुटिङ लम्बिँदै छ, हामी जति लामो कुराकानी गऱ्यौँ त्यति तपाईँहरूलाई ढिलो हुन्छ, गीत छिट्टै दर्शकले हेर्न पाउनुहुन्छ, अघि दिदीले भने जस्तै इन्टरभ्यू र गीत लगभग सँगसँगै आउन सक्छ। यो टिमलाई धन्यवाद, सम्झिनै पर्ने व्यक्ति हाम्रो यो गीतको शब्द जसले लेख्नुभयो गणेश अधिकारी सरलाई चाहिँ एकदम सम्मान छ, सम्झना छ। तपाईँको सङ्गीत हो? मेरो सङ्गीत र मेरो म्युजिक कसले के गर्नुभएको छ? हाम्रो मदन खड्का सरको डाइरेक्सनमा, अनि करण चैसरी दाईको के अरे छायाङ्कन मा हाम्रो होल टिम, विशेष गरी अब बिर्सेको नाम थियो, जहिले नि बिर्सिने नामै नै हो कि, तर नि सम्झेर एक्चुली भनेर मेरै सङ्गीत हो, मेरै म्युजिक। धोका दिनेहरूको कथा या धोका पाउनेहरूको कथा आफ्नो ठाउँमा छँदैछ, बरपिपलकै फेदमा बरपिपल गीतको सुटिङ भयो। हजुर, सम्पूर्ण मिडिया हेरेर बस्ने दर्शक श्रोताहरूलाई नमस्कार, म मदन खड्का। हजुर, यो हाम्रो सिचुएसन अनुसार स्टोरी बुन्दै जाँदाखेरि चाहिँ हामीलाई यो एकान्तमा एउटा बर मुनि राखेर उहाँहरूको स्टोरी प्ले गर्न पर्ने भएकोले हामी चाहिँ यतिखेर यो राति यहाँ आएका छौँ। कतिको सजिलो हुँदो रहेछ गायक गायिकालाई निर्देशन गर्न चाहिँ? उहाँहरूले अब शब्द अनुसारको फिल बुझिसक्नु भएको हुन्छ होइन, उहाँहरूलाई प्रेजेन्टेसन गर्ने मात्रै हो, तर त्यति गाह्रो चाहिँ हुँदैन काम गराउनलाई। सोचे भन्दा सजिलो रहेछ? हो, सोचे भन्दा सजिलो हुन्छ काम गराउनलाई। हस्, थ्याङ्क यू। ओके, थ्याङ्क यू।